Hi guys, welcome to Cook with Atisha channel. आजको यो भिडियोमा म हजुरहरूलाई रेस्टुरेन्ट स्टाइलमा राजमा करी कसरी बनाउने भनेर देखाउने गइरहेको छु। र यो राजमामा एकदम धेरै प्रोटिन पाइन्छ। हामीले सकेसम्म हप्तामा या 2 हप्तामा एकचोटी चाहिँ राजमा खानुपर्छ। यसमा एकदमै धेरै प्रोटिन हुन्छ। यो बच्चा, बुढो, प्रेग्नेन्ट, बिरामी सबैको लागि एकदमै धेरै राम्रो हो। सो अब हामी रेसिपी स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ हामीले ग्यास अन गर्ने। त्यसमा चाहिँ एउटा कराई बसाल्ने। कराई पनि तातिसकेपछि हामीले 3-4 चम्चा जति खाने तेललाई राखिदिने। तेल तातिसकेपछि हामीले 2टा जति काटेर राखेको प्याजलाई पनि राखिदिने। प्याज पनि ब्राउन भएपछि हामीले 3-4 वटा काटेर राखेको आलुलाई पनि राखिदिने। यो आलुलाई चाहिँ मैले पहिले नै बोइल गरेर राखेकी थिएँ। अब यसमा चाहिँ मैले 2 चम्चा जति लसुन र अदुवाको पेस्टलाई पनि एड गरेकी छु। अब चाहिँ मैले यसमा 1 चम्चा जति बेसारको पाउडर र 2 चम्चा जति नुन पनि राखेकी छु। हामीले एकछिन मजाले चलाउने र त्यसपछि मैले 1 चम्चा जति जिराको पाउडर पनि राखेकी छु। अब चाहिँ मैले आधा कचौरा जति पेस्टलाई एड गरेकी छु। त्यो पेस्टमा चाहिँ मैले 3टा जति टमाटर र 4वटा जति काजुलाई राम्रोसँग मिक्सरमा ब्लेन्ड गरेर एड गरेकी छु। यो राजमालाई चाहिँ हामीले 2 दिनसम्म भिजाउनु पर्छ र मैले चाहिँ भिजाइसकेपछि बिहानपट्टि यसलाई मैले 2 सिटी लाएर मजाले बोइल गरेको थिएँ र अब चाहिँ मैले यसलाई चाहिँ तरकारीसँग मिक्स गर्ने छु। हेर्नु त कस्तो मजाले पाकिसकेको पनि छ यो। सो अब हामीले यो सबैलाई राम्रोसँग मिक्स गरेर 5-6 मिनेटसम्म बोइल हुन दिनुपर्छ। सानो ग्यासमा हामीले बोइल गरेपछि भित्र त्यसको राजमाको भित्र आलुको भित्र समेत त्यो मसला एड हुन्छ। अब हेर्नु त हाम्रो राजमा करी पनि कस्तो मिठो ग्रेभी देखेको छ। र हजुरहरूले पनि आफ्नो घरमा बनाएर खानु होला। हस्, थ्यांक यू, बाइ बाइ।